देश फ्री मधेसका झण्डाहरू फहराइएका छन्। त्यति मात्रै होइन, मैले सीके राउत त्यसपछि चुप हुनु भएपछि, बोल्न छोड्नु भएपछि, केवल त्यो जनमत संग्रह हो भन्ने मात्रै कुरा सम्प्रेषण गरिसक्नु भएपछि, उहाँले नबोलेपछि उहाँका मातहतका कमिटीहरू के गर्दैछन् त्यसको पनि फलोअप गर्ने मैले कोसिस गरेँ। हिजो मात्रै रूपन्देहीको जिल्ला कार्य समितिले एउटा पत्रकार सम्मेलन गरेको छ। उक्त पत्रकार सम्मेलनमा स्पष्टसँग उसले भनेको छ, स्वराजको हाम्रो आन्दोलन, यो आन्दोलन अगाडि बढ्छ र मधेस स्वराज भएपछि मात्रै यो टुङ्गिन्छ भन्ने खालको अभिव्यक्ति दिएको छ। त्यति मात्रै होइन, समाचारहरूमा अस्ति के पनि आएको थियो भने यो समूह पृथकतावादीहरूको अन्तर्राष्ट्रिय संगठन UNPO-सँग सम्बन्धित छ र यसले सदस्यता लिइसकेको छ। 26औं सदस्यका रूपमा यो छ भनेर भनिएको थियो। त्यो कुरा हो कि होइन म कन्फ्युजनमा थिएँ। तर हिजोको त्यही प्रेस विज्ञप्तिमा 11 बुँदे प्रेस विज्ञप्ति छ र त्यो प्रेस विज्ञप्तिमा के पनि भनिएको छ भने UNPO पछि अब UN मा हाम्रो सजिलै सहकार्य र प्रतिनिधित्व गरिने बाटो खुलेको छ पनि भनिएको छ। कुनै एउटा समूहले, संगठनले UN सँग सहकार्य र प्रतिनिधित्वको त्यो गुन्जायस हुन सक्दैन, त्यो सम्भावना हुन सक्दैन। यसबाट पनि मधेस फ्री मधेस हो, औपनिवेशिक जुन सत्तामा थियौं, शासनमा थियौं, त्यसबाट मुक्तितिर जान्छौं हामी भन्ने कुरा नै देखिएको छ। र सरकार यो अवस्थामा वास्तवमा प्रश्नहरूलाई राम्रो ढंगले जवाफ दिने, थप सजग हुने, थप सचेत हुने, साँच्चै नै गरिएका सम्झौताप्रति इमानदारीता छ कि छैन अर्को पक्षको भन्नेतिर लाग्नुभन्दा प्रश्न उठाउनेहरूमाथि खनिएको छ। यसले वास्तवमा हामी कतै ठूलो दुर्घटनामा जान्छौं कि भन्ने खालको स्थिति पैदा हुन्छ भन्ने मलाई लाग्छ। त्यसैगरी जम्मा जम्मी 1.5 पेजको, मुस्किलले 1.5 पेजको 11 बुँदे उक्त सहमति पत्रमा 9 ठाउँमा त स्वतन्त्र मधेस गठबन्धन भनेर सगौरव नाम लिएको छ। सरकारका तर्फबाटै, राज्यका तर्फबाटै मान्यता दिने काम भएको छ स्वतन्त्र मधेस भनेर, स्वतन्त्र मधेस गठबन्धनलाई। अनि अर्को पक्षबाट, अर्को साइडबाट हेर्ने हो भने सीके राउत समूहले कुनै पनि खालको प्रतिबद्धता व्यक्त गरेको छैन। हिजो आफूले गरिएको कथित पृथकतावादको आन्दोलन, त्यो आन्दोलनका प्रतिको गल्ती महसुस गरिएको छैन। अब त्यो बाटोमा छुइन भनेर त्यसलाई रियलाइज गर्ने, दोहोर्याउँदिन भन्ने खालको प्रतिबद्धता पनि छैन। तर सरकारले गर्न पर्ने सबै प्रतिबद्धताहरू, गर्नै नपरे पनि हुने प्रतिबद्धताहरू पटक पटक दोहोर्याएको छ। उसले भनेको छ, सरकारले भनेको छ, स्वतन्त्र मधेस गठबन्धनका नेता तथा कार्यकर्ताहरूमाथि लगाइएको राज्य विरुद्धको अपराध लगायत सम्पूर्ण राजनीतिक मुद्दाहरू फिर्ता लिइनेछ र हिरासत वा कारागारमा रहेका सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई निशर्त रिहा गरिनेछ। यसका नेता कार्यकर्ताहरूद्वारा यस अघि तयार पारिएका र पहिले प्रचारमा गएका किताब, पर्चा, पम्पलेट, घोषणापत्र, गीत, नक्सा, नारा, झण्डा, अनलाइन सामग्री आदिलाई भविष्यमा कारबाहीको विषय बनाइने छैन, हटाइने छैन भनिएको छैन कि भविष्यमा कारबाहीको विषय बनाइने छैन भनिएको छ। स्वतन्त्र मधेस गठबन्धनका नेता कार्यकर्ता तथा समर्थकहरूलाई नेपालको संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै नेपालभित्र बसोबास गर्न, जीविकोपार्जन गर्न, संघ संस्था वा पार्टी खोल्न वा संगठित भएर मूलधारको राजनीति गर्न कुनै किसिमको अवरोध खडा गरिने छैन र त्यस्ता क्रियाकलाप गरे बापत राज्यद्वारा कुनै प्रकारको कारबाही गरिने छैन। यो कुराले अन्तर्राष्ट्रिय समुदायलाई आकर्षित गर्न खोजेको देखिन्छ। मधेसमा यी सबै काम गर्न प्रतिबन्ध लगाइएको थियो राज्यबाट भन्ने खालको आशयलाई अगाडि सार्न कोसिस भएको छ। यो रोजगारीको कुरा, क्षतिपूर्तिको कुरा र उपचार गर्ने कुरा त यो मानवीय होला। त्यसका साथमा सरकारको तर्फबाट स्वतन्त्र मधेस गठबन्धन प्रति लोकतान्त्रिक राजनीतिक शक्तिको रूपमा व्यवहार गर्न सहमत भएका छौं भनिएको छ। यसले गर्दा व्यक्तिगत रूपमा र संस्थागत रूपमा नै स्वतन्त्र मधेस गठबन्धन हिजो पनि यसको अस्तित्व थियो, आज पनि छ। हामी किनकि सम्झौता गर्दैछौं र भोलि पनि यसको अस्तित्व समाप्त हुनेछ भन्ने खालको कहीँ अभिव्यक्ति आएको छैन। यसबाट वास्तवमा सरकारले निकै ठूलो तानाबाना, निकै ठूलो पर्दा पछाडि आफैले जानेर हो अथवा नजानेर हो ठूलो एउटा षड्यन्त्रको शिकार सरकार भएको जस्तो लाग्छ। किनभने कुनै पनि खालको गल्ती स्वीकार गर्ने र आगामी दिनमा नदोहोर्याउने कुरा महत्त्वपूर्ण थियो, त्यो कतै देखिँदैन। त्यसैगरी मुख्य अहिले विवादको विषय भनेको, आशंकाको विषय भनेको, भोलिका लागि दीर्घकालीन रूपमा जोखिमको विषय भनेको राजनीतिक यो 2 नम्बरमा गरिएको सहमति, यो हामी
जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भनेर जनमत संग्रहको कुरा छ, त्यसलाई स्पष्ट पारिएको छैन। र अर्को मैले आग्रह गर्नुपर्ने कुरा, राजनीतिक सहमतिका सन्दर्भमा हामी अहिले पनि बृहत शान्ति सम्झौताकै, बृहत शान्ति प्रक्रियाकै एउटा हिस्साका रूपमा अहिले पनि हामी छौं। यो प्रक्रिया चलिरहेको छ। त्यो सन्दर्भमा न प्रमुख प्रतिपक्षी दलसँग यो यस्तो गम्भीर विषयमा सम्झौता गर्ने सन्दर्भमा कुनै सहमति भएको छ। पार्टी भित्रै पनि आफ्नै पार्टीलाई पनि आफ्नै हाउसलाई समेत कन्फिडेन्समा लिने काम भएको छैन। यो सबै कुराले सरकारले वास्तवमै केही जवाबहरू स्पष्ट ढंगले दिन पर्ने देखिन्छ। यो लोकतान्त्रिक जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भनेको के हो, स्पष्ट जवाफ दिनुपर्छ। र जनमत संग्रह यो विषयमा, यो मुद्दामा हुन सक्दैन भन्ने कुरा सरकारले स्पष्ट रूपमा जवाफ दिनुपर्छ। त्यसैगरी युएनपीओमा त्यो समूहको संलग्नता थियो भने त्यसबाट औपचारिक रूपमा त्यो समूह बाहिर निस्किनका लागि के उसबाट प्रयास हुँदैछ या भएको छैन, या निस्किन्न, त्यसमा पनि स्पष्टता जरुरी छ। त्यसैगरी जनकपुरमा स्वागत र्यालीमा गरिएको जुन खालको क्रियाकलाप छ त्यो के थियो, आजैका मितिबाट यो सबै सम्झौता कार्यान्वयन हुनेछ भन्ने, तर अर्को पक्षले, त्यो समूहले त्यसलाई नदोहोर्याउने कुराले वास्तवमा यो सम्झौता, यो सहमतिमा इमानदारीता थिएन, रणनीति थियो। त्यसलाई टेकेर अगाडि बढ्ने र आगामी दिनमा अझ आफ्नो बाटोमा अगाडि लाग्ने खालको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त गर्ने कोसिस भएको थियो भनेर हामीले अनुमान लगाउनु पर्ने हुन्छ, हामीले भन्नुपर्ने हुन्छ। र म सरकारलाई अन्तमा के आग्रह गर्न चाहन्छु भने यो विषयमा ढंग नपुगेको हो भने, हाम्रो ढंग पुगेको थिएन भनेर ढंग पुर्याउने गरी अर्को एउटा सहमति आउनु पर्यो सरकारका तर्फबाट। दुवै पक्ष यदि सहमत भएका थिए भने अर्को सहमति आउनु पर्यो र यसलाई स्पष्ट पार्नु पर्यो। यस्तो विषयमा यस्ता अमूर्त भाषाहरू, अपारदर्शी क्रियाकलापले साँच्चै नै यो सरकारले ढंग पुगेको थिएन भने, ढंग पुगेको थिएन भनेर स्वीकार्दै आउनु पर्यो। माननीय कोमल ओली, समय 10 मिनट। यसपछि मान्य विश्वचन्द्र लाल। सम्माननीय अध्यक्ष महोदय, जसका लागि देश र जनता सबैभन्दा पहिलो र ठूलो कुरा हो, जसले देश र जनताको भावना बोकेको छ, जसले पहिले देशका लागि गर्नुपर्छ भन्छ, जसले देश रहे मात्र हामी रहन्छौं भन्छ, जो